माथि चाहिँ नखोली तल तल मात्र रोप्नु पर्ने यो सुक्खा भयो ए प्लास्टिक रहेछ नि त है त्यही भएर माथि छोड्दा पनि हुन्छ यो फेरि तल जरो गएछ कि बाहिर उडाति बाहिरदेखि उचालेर लिएको पो त यो चाहिँ कसले ल्याउनु भएको हो त यो दाताहरुको उबाट हो मलाई के प्याकेजको अरु पनि आको छ नि त्यो आज सरर रोप्ने भनेर के माथि 16 बोट छ 15 बोट 16 15 16 बोट आज यो नरोपेको सबै रोप्दै जाने भनेर के सबैलाई इन्भाइट गरेको यहाँ रोप्न पनि दसैँमा रामदाई बिरामी हुनुहुन्थ्यो भाई धेरैले खोजिरहनु भएको थियो आउने बित्तिकै रामदाईले शुभ कार्य गर्नुभयो ल रामदाई आज यो बिरुवा भन्दा बलियो हुनु होला तपाईँहरू पनि पर्नुहुन्छ फेरि हुन्छ हुन्छ आफ्नो आफ्नो ठाउँ बनाउनुहोस् त लु माटो पुरै लागेको छ अलिअलि बालुवा लाउनु पर्छ कि एकछिन त्यसपछि भयो यो यो एउटा यो यो यही बिचमा रोप्न लगाइदिनु यो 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 र यो त्यस्तै होइन होइन यो एउटा भयो अनि त्यसपछि यही रोपिदिनु यो किनकि यो र यो तपाईँ यो लानु ल एकछिन है त्यहाँनिर उहाँको लागि एकछिन यो त्यहाँ भयो यो यहाँ भयो एकछिन यो र यो उहाँलाई ल यो यो तपाईँले लानु यहाँबाट मुनिबाट चाहिँ बस्छ मुनिबाट त्यहाँ भिडियो पनि खिच्नु पर्छ तपाईँको क्यामेरा यता दिनु त्यसरी हुँदैन नि सुटुकै रोपेर त ठाउँ चाहिँ बनाउँदै गर्छ म यो भिडियो सेयर गरिदिन्छु ल उसो भाइ राम सरको लागि त्यही भएर यो हाम्रो श्रम चौतारीमा चाहिँ अब फुल होइन ऊ त्यो उयो हो त्यो नत्र कलर कलर मिल्दैन फेरि नत्र कलर मिलाउँदै रोपेको छौँ कि यहाँ तल्लोपट्टिबाट काउन्ट गर्दै आउँदाखेरि चाहिँ तेस्रो नम्बरमा मात्रै रामदै पर्नुभयो चौथो नम्बरमा मणि दाई अनि पाँचौँमा चाहिँ राजकुमार दाई पर्नुभयो अनि छैठौँमा फेरि राम नै परेपछि त है अगाडि टिना परेको पहिला चाहिँ अब त्यतिको हुन्छ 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 धेरै पनि नगरौँ अलिकति काटेर यसले त खोलिदिँदा हुन्छ बिस्तारै खोल्दा हुन्छ त्यो जरा बाहिर निस्केछ यहाँ चाहिँ यहाँ यहाँ र दाताहरूको अत्यन्त जुन उहाँहरूले चाहिँ डोनेसन गर्नुभएको ढुङ्गे गाउँमा आज रामदाई पनि निकै दिनपछि उठेर आउनु भएको छ है बधाई छ ढोगिने
दादा भयो त अनि सिक्नु भयो नि हर्क सामाङ सरसँग कस्तो लागिरहेछ दाजु अनि यो फुल हेर्दा साह्रै एकदमै खुसी लाग्यो एकदम हर्ष उड्ला भन्नै पर्दैन नि हो यो फुल तपाईँको भोलिको दिनमा यति राम्रो गरी यहाँ छाया दिन्छ कि यति यहाँ आएर कम्ती पनि हजारजनाले यहाँ यस्तो बसेर फोटो खिच्छ फेरि कति कुन कुन कलर हो है फुल्दाखेरि फेरि त्यही भएर कलर मिलाएर रोपेको छौँ त्यही भएर कलर मिलाउँदै स्मारक बनाइ सहयोग गर्नुहुने दातालाई पनि धन्यवाद मैले उहाँले दाताले यहाँ सहयोग गर्नुभयो मैले रोटी पाएँ पानी लाउनु पर्छ पर्छ ल अब यता राजकुमार सरको ल आउनुहोस् जस जसले रोप्नु भएको छ हिँड्दा पानी लाउनु पर्यो होइन कलर मिलाएको कलर मिलाएको कलर कलर राम्रो छ कम्बिनेसन ग्रिन टाइपको निस्किरहेको छ होला यो प्लानहरू सबै ल म आउँछु ल हाम्रो भवन छ नि त राजकुमार सरको यो फेरि तलतिर छ उहाँले एकदम सस्तोमा दिनु मिलाइदिए भनेपछि यो सभागृह सभादेखि मुनि राम सर कहाँ जानुभयो रोपिसक्नु भयो ढिलो भयो नि हराए हामी दाताहरूलाई चाहिँ धेरै धेरै धन्यवाद नमस्ते भाग्यमानी हुनुहुन्छ यहाँ पनि अब रोप्दै रोप्दै हामी सरर माथिसम्म पुग्छौँ है हाम्रो खाली छ ठाउँहरू यसरी सुन्छ अरे अनलाइनको लागि यो चाहिँ मिक्स कलर छ है पिङ्क र व्हाइट लु सिकाउनु त आयो त आयो तल दुइटै भेट्यो है लु आज हाम्रो यस्तो दामी फुल रोपाई भयो कि यस्तो दामी फुल रोपाई भयो कि हो नि ठिक्कको समयमा आउनु भएछ ल आज हाम्रो सरर र फुल रोप्ने प्रोग्राम यो त दुई कलर मिक्स हो नि त पिङ्क र व्हाइट मिक्स भयो क्या मदर प्लान्ट चाहिँ उखालेर लिएर हेर्नु न यहाँ यो चाहिँ मेरो भाग अरे है म मदर हो नि त मदर यो फुलेको फुल तिमी अरे लु अब टिनाको पालो है अब लेडिजको पालो है लेडिजको टिनादेखि सुरु हुन्छ अनि म अनि उसको उसलाई पनि ल्याइदिउँ न बाबा एउटा रोजान जानु त लिएर आउनु भएको कोपीलाई
अ हुन्छ ठिकै छ यतिको त हो त्यति भयो हुन्छ ल यो त पहिले नै फुलेको फूल कति राम्रो आयो अझै धेरै फूलो छैन यो मदर्स प्लान्टहरु सब हामीले युज गरेर लिएको के यो चाहिँ मेरो भागै यो मेरो मदर्स प्लान्ट हो यो बनाइदिनु अठाउ ल अनि लीला हामी सिरियली जाने है मनाउमा अब कोपिला निस्किन आलेको मान्छेको चाहिँ कति नम्बर पर्छ हैन ए गरौ कोपिला हाम्रो कोपिला के भएर कोपिला ठिक पुग्ने रहेछ ठिक पुग्ने रहेछ बिचारा म जिलालाई चाहिँ कस्तो दिउँदा अब भाइ जिलालाई अब एकछिन यहाँ कुरा गर्नु सहयोग गर्नु न सहयोग ल आज चाहिँ यहाँ दुईटा यता भाउजू भाउजूको पालो ल दाइले हेल्प गर्नुपर्ने भयो बिग्रेको छैन दाइ केही गरेको छैन कति नम्बर पऱ्यो यो एघार एघार काट्ने हेरिदिनु होस् हजुर अनि यहाँबाट जोरे तल मदर प्लान्ट चाहिँ खोइ किन उनीहरूले फेरि अर्को प्लान्ट निकाल्नलाई गर्नलाई भनेको छ मैले उठाइदिएको माउना उठाइदिनु भएको चार हजार भन्दा चाहिँ उहाँले 2000 मात्रै लिनुभयो ओहो धेरै मिलाएर दिनुभएछ उहाँले एकदम मिलाएर दिनुभएको छ नाम पनि भन्दै जाउँ दाइ नर्सरी हो नर्सरी किन उहाँले गेटमा त्यो दुइटै गेटको उहाँले लगाइदिएको ए ए लगभग महँगो त्यही भएर हाम्रो राम भने पनि खुसी हुँदै हाम्रो सरहरूले ल्याउनु भएको हेर्नु त ठुल्ठुलो थियो है हामीले स्कुटीमा ल्याएको हजुर ठुलो ठुलो त्यो 10,000 भन्थ्यो उहाँहरूको एक्जिबिसनमा ओहो ल उहाँहरूले चाहिँ धेरै सहुलियत तरिकाले दिनुभएको रहेछ र होनेम नर्सरीलाई पनि धेरै धेरै धन्यवाद एकछिन न दाइ फुलमा व्यस्त हुनुहुन्छ मदर प्लान्टलाई त गाह्रो नै रहेछ होइन दाइ रोजन भाइ सँगै भाउजू सबैजना ल जिया पनि गर्नुभयो है जिया भन्दा चाहिँ राम्रो फुल छैन भाउजूले सक्नुभयो भने अब यता अब हाम्रो सुनसरी अनलाइन कोपिला आयो कोपिला हाम्रो प्यारीको कस्तो अरे मणि दाइ एकचोटि भन्नुहोस् त हाम्रो बहिनीको कोपिला नभएको फुल ननिस्केको अब निकाल्छ कोपिला अब बिस्तारै फुल्ने उसको समय अब एकदम यो रोप्ने बित्तिकै कोपिला सुरु भइहाल्छ है ऊ तल बाबा ऊ कोपिलै छ नि त अब बिस्तारै अब निस्किँदैछ अब हाम्रो लीलाले कोपिला निकाल्यो ठुलो प्रोग्राममा यति ठुलो आज हाम्रो झम्का गोबर यहाँ पुरै यता ल्याउनु टिका लगाइदिनु लगाइदिनु लाउ त ढोग आउँछ है नमस्ते गर यहाँ निधार एकचोटि ढोग्नु पर्छ लीलाको बारेमा दातालाई धन्यवाद दिनु पहिला लीलाले चाहिँ जोस यो कोपिला यो आफ्नो साथी हो होइन त्यसले चाहिँ छिटै
छिटै जोस कोपिला फुलोस र फलोस राम्रो होस् भनेर लीलाले रोपिराखेछ जोस यो एकदम छिटो हुन्छ कोपिला चाहिँ लीलाको जस्तो कोपिला आउँछ यहाँ ल छिटो फुल्ने भयो छिटो दादाले धन्यवाद दिनु MTV online TV.
सबै गमलामा फूल रोपिसकेको छौ ल हेर्नुस् दामी तरिकाले फूल रोपिसकेको छौ अब यो फूल चाहिँ झमक्क लाएर आगुङ चाहिँ दामी तरिकाले फुल्छ त्यतिखेर मात्र हाम्रो मन अडिने भनेको अहिले चाहिँ सुकेको फुकेको के देखिन्छ देखिन्छ ल हेर्नुस् यो व्हाइट कलरको कस्तो दामी छ ए यो चाहिँ फुलेकै लिएको एउटा फुलिरहेको थियो त्यही भएर ल यस्तो छ अनि यहाँ तलतिर पनि यसरी नै सबै गमलातिर सना नन नन फुल फुल्छ त्यतिखेर हाम्रो मन तन कस्तो होला ओके लुरोजन सर सामाउनुस् देखिदैन कि अहिले फुल सामाउनु राउन्ड फुलिसकेछ यो चाहिँ व्हाइट सफा मन सफामा सफा काम जसरी काम गरेछ सफा फुल हेर्न त फुलिरहेछ यो यस्तै फुल्छ कि अब यो यस्तो दाताहरूलाई आज चाहिँ हामीले यो लाइनमा चाहिँ सबै फुलहरू रोपिसकेको छौँ अब एकजना दाताले चाहिँ ला पल्लो छेउको चाहिँ हामी आफै रोप्छौँ भन्नुभएको थियो र अब त्यो चाहिँ अब पर्सि उहाँले आफ्नै रोजाइको एउटा प्लान्ट ल्याउनुहुन्छ अनि हामी त्यो रोप्छौँ अहिले चाहिँ यो हामीले रोपेको छौँ ठुलै साइजको हामी फुलहरू रोप्यौँ किनकि बरु महँगो परेर केही फरक परेन राम्रो होस् हामीले चाँडो हामीलाई चाहिँ यसको चाहिन्छ रिजल्ट त्यसले गर्दा यो फुल नै अब अरू सबै फुल छ तर अहिले हामी सारेको हुनाले केही दिन चाहिँ गाह्रो हुन्छ कि त्यसपछि सबै फुल्न थाल्छ ल फुल रोपेपछि यसरी स्याहार सुसार पनि गर्नुपर्छ पानी लाउनुपर्छ भर्खरै लिएको फुल हो यसो जराहरू हल्लेर मरेको हुन्छ कि अनि तल पुरै लाइट लाइट जोडिसकेको त पर्दैन हामी एकैचोटि डाइरेक्ट हामी यसलाई सिँचाइ गर्छौँ दुईवटा गमला छ कि त्यसले गर्दा भयो होला बाबा बेगम्बलीलाई त्यति धेरै पानी पनि फेरि चाहिँदैन तर आज चाहिँ सारेको हुनाले अलिअलि पानी चाहिँ राख्नुपर्छ है खोइ त केटाहरू हामीले चाहिँ टक्क लाएर यहाँ दुबो पनि रोप्यौँ यो चाहिँ सेतो दुबो है यसरी हाम्रो ढाक्रेहरूलाई मजाले मुनिपट्टि चाहिँ खुट्टा नछेलिने तरिकाले छेलिँदैन पनि र यसरी सट्टो लाएर दुबो पनि रोपिसकेको छौँ यो दुबो चाहिँ ठुलो हुँदैन यत्रै मात्र हुन्छ अनि ग्रिनरी राम्रो देखिन्छ अलिकति कलर व्हाइटमा पनि छ हाइलाइट टाइपको त्यस्तै गरी यता तल पनि रोपेको छौँ हामीले यहाँ अलिकति पुगेन भोलि ल्याएर रोपौँला खास गरी ग्रिन दुबो चाहिँ ल्याएर कार्पेटिङ टाइपको ग्रिन दुबो चाहिँ लिएर रोप्ने भनेको त्यो अलिक असम्भव जस्तो भयो हो त्यही भएर चाहिँ हामीले यो दुबो घाँस जस्तो दामी हुन्छ यसको हाइट पनि यति नै हो राम्रो पनि देखिने भएको कारणले गर्दा हामीले यसरी रोप्यौँ फुलहरू फुल्न पनि थालिसकेको छ तर तल्लो साइडमा अहिले यो बेबी बिरुवै हो भोलि आज रोपेको बिरुवाहरू हामी अर्को वर्ष चाहिँ मजाले फुलाउनेछौँ है हाम्रो श्रम पार्क यस्तै छ श्रम चौतारी ल हाम्रो काम हुँदैछ भट्टाभट हाम्रो दाइरा भाइले काम गर्दै हुनुहुन्छ जसबहादुर राई खोइ त हेर्नु जसबहादुर राई मान्छे पो मन पराउनु थाल्नु भयो त हौ मान्छे पनि ह्यान्डसमै हो हुन चाहिँ तर काम झन् काम मन पराउनु पर्नेमा कसरी मान्छे मन पराउनु खोइ दाजु हेर्नु सोल्टी सोल्टी उहाँहरू फेरि दुईजना मिलेर काम गर्नुहुन्छ ल हेर्नुहोस् त हाम्रो काम यस्तो छ श्रम चौतारीमा फुल टिप्नु भएको फुल टिप्नु हुँदैन है हाम्रो त यता त ठिकै छ फुल टिप्नु हुँदैन हामीले फुलाउनलाई रोपेको फुल हो त्यसै गरी सरर ढकमक फुलेको फुल उहाँलाई राम्रो लागेको छ टिपेर कानमा सिउरिहाल्नु भएछ यो फुल अनि यहाँ पनि हामीले यो टाइपको प्लान्ट रोपिसकेको छौँ सरर अब ग्रिन टाइपको भएर ग्रिनमा पर्पल यो पनि राम्रो कलरमा छ है
छिटो झामिहाल्छ कमलको फुल जस्तै दामी हुन्छ फुल्न चाहिँ फुल्दैन यो मात्रै प्लान हो है दामी प्लान छ यहाँ चाहिँ वेलकम स्ट्याचु बस्छ राम्रो देखेको छ कहाँदेखि आउनुभयो तपाईँहरू ए पोखरादेखि पनि आउनु भएको कस्तो लाग्यो त पोखरावासीलाई हाम्रो श्रम पार्क राम्रो छ ल ठिकै छ चिनो लानु ल पोखरासम्म पोखरादेखि पनि ल्याउनु भएछ यहाँ पनि यही प्लान्ट रोपेको छौँ यहाँ बिचमा चाहिँ स्ट्याचु हुन्छ यस्तै छ हाम्रो श्रम चौतारी बन्दैछ बन्दा बन्दै कति धेरैजनाले मन पराइसक्नु भएको छ अब बनिसकेर त झन् कस्तो हुन्छ होला है रोजन सर यो चाहिँ कोदोको सम्झनामा बिरुवा है यो कोदो बारीमा कोदोको सम्झनामा कोदो जस्तै छ नि त प्लान्ट पनि त्यही भएर कोदोको सम्झनामा रे अब सँगै बसेर फोटो खिच्ने यहाँ उभिएर चाहिँ फोटो खिच्ने यहाँ उभिने टक्क टाँसिने फोटो खिच्ने खै एक पोज दिइहाल्नु त कस्तो देखिँदो रहेछ एक पोज दिइहाल्नु त रोजन सर कस्तो देखिँदो रहेछ वा हो यसरी फोटो खिच्ने ल यसरी फोटो खिच्नलाई हामीले यहाँ ठाउँ पनि बनाइदिइसकेको छु दाताको नाम यहाँ छ सबैजनाले पढ्नुहोस् ल यसरी मजाले हामीले चाहिँ स्मृतिमा डेकोर गरेर राखिदिएको आफूले गरेको कामहरू स्याहार सुसार गर्नु परिहाल्यो होइन अरू कसले गरिदिन्छ त हाम्रो घरै यही हो आँगनै यही हो भनेर रोजन सरले फुलबारी भएको जग्गा अब गर्नु सकिँदैन के गर्ने रोजन सरको फुलबारी घरबारी घुरेन अरे है यो चाहिँ करेसा बारी फुलबारी होइन त मन शान्त गर्ने बसेको अब चाँडै यहाँको ब्लकहरू पनि राख्दैछु त्यसपछि कोरोनाकर के हुन्छ त्यसपछि लाइट क्यामेरा चार पाँचवटा क्यामेरा जोडिन्छ आफ्नो एउटा मोबाइलमा म आफै पनि यसलाई मोनिटरिङ गरेर हेर्ने हो त तरिकाले वरिपरि झिलिमिली हुन्छ हजुर ए हस् ल ल हामी त अहिले नै कस्तो भयो आज है अब भोलि पर्सि आम्मामा के भनेर यस्तो पो त काम गरिसकेपछि अब हामी लाग्नेछौँ घरतर्फ आजलाई यति नै हाम्रो काम होइन त रोजन सर हजुर आफ्नो काम हो दसैँचोटि भयो नि गर्नु पऱ्यो के गर्नु काम गरी खाने मान्छे काम हुन्छ नि टेन्सन नलिनुहोस् हजुर सबैजनाले मन पराइदिनु भएको छ काम र पर्यटकहरू चाहिँ यति धेरै आइरहनु भएको छ कि यो हाम्रो कामले हो कि त्यही भएर छाती ठोकेर गर्व गर्छौँ झन् झन् काम गर्ने उत्साह बढ्छ होइन प्रोत्साहित हुन्छ होइन ल ल बाई बाई आजलाई यति नै हाम्रो भिडियो हेरिदिनु भयो धेरै धेरै धन्यवाद सबैजनालाई म चाहिँ सञ्चालिका सञ्चालिका बोरा च्यातेको जस्तो भोइस भए पनि सबैले मन पराइदिनु हुन्छ होइन बोल्नु नजानी नजानी भए पनि बोल्छु कोसिस छ मेरो पनि सबैजनालाई धेरै धेरै धन्यवाद बाई बाई लाइक कमेन्ट सेयर प्लिज